तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर को आवाज समेट्ने प्रयास। आजको प्रस्तुति। आज राम्रो काम गर्नुहोस्, भविष्य स्वतः राम्रो हुन्छ, यो भनाइ हो स्काउटर दिवस घिमिरेको। दर्शकवृन्द नमस्कार, पञ्चली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा यहाँहरूमा आज विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी र विभिन्न किसिमको रिपोर्टहरू लिएर प्रस्तुत भइरहेका छौँ। सोही अनुरूप आज पनि हामी एकजना विशेष व्यक्तित्वसँग कुराकानीको प्रयासमा छौँ। चितवनमा रहेको कालिका संस्कार कुलम नामक विद्यालयको डाइरेक्टर र नेपाल स्काउटको स्काउटर लगायतका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाका सदस्य श्री दिवस घिमिरेसँग आज हामी कुराकानीको प्रयासमा छौँ। कुराकानीको क्रममा हामी उहाँसँग स्काउटिङको विषयमा, आइएसजिएफको विषयमा, इन्टरनेसनल मदर टेरेसा फाउन्डेसनको विषयमा र उहाँले पाउनुभएको विभिन्न पुरस्कार र उहाँले लेख्नुभएको विभिन्न कृतिहरूको विषयमा कुराकानी गर्नेछौँ। अब क्रममा दिवस घिमिरेसँग गरिएको यो कुराकानी हेर्नुहोला। सर, वेलकम टु आवर प्रोग्राम। हजुर सर, थ्याङ्क यू सो मच सर। जस्तै दिवस घिमिरे भन्ने व्यक्ति धेरैवटा संस्थामा आबद्ध भएको व्यक्ति सर, होइन? जस्तै यहाँले चाहिँ आफ्नो परिचय दिनु पर्यो भने कसरी दिन चाहनुहुन्छ सर? हजुर, मैले चाहिँ अब आफ्नो परिचय दिनुपर्दाखेरि चाहिँ मलाई सामाजिक काम गर्न धेरै मनपर्छ। समाजमा दुःख पीडामा पर्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ, जो महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने मेरो इच्छा हुन्छ सधैँ। र मैले चाहिँ चितवनमा मञ्जुश्री असहाय संरक्षण केन्द्रको संरक्षक भएर पनि काम गरेको छु। र त्यो संस्था हाम्रो आदरणीय मन्जु खाँड त्यसको अध्यक्ष हुनुहुन्छ। म त्यसको संस्थापक संरक्षक भएर हामीले चाहिँ अब त्यसलाई काम गरेका छौँ। र विभिन्न समाजमा दुःख पाएका, पीडामा परेका महिला दिदीबहिनीहरूलाई त्यो संस्थाले पनि सहयोग गरेको छ। र म चाहिँ यस्तै खालका सङ्घ संस्थाहरूसँग आबद्ध छु जहाँ मैले चाहिँ सहयोग गर्न सकौँ, सहयोग गर्न पाऊँ। यसरी नै मैले आफ्नो परिचय दिन चाहन्छु सर। ओके सर, जस्तै यहाँले समाजसेवामा इन्भल्भ छु भन्दै गर्दाखेरि सर, जस्तै कोभिडको फर्स्ट एन्ड सेकेन्ड वेभ सिद्धियो सर नेपालमा, अथवा चलिरहेको छ, होइन? जस्तै कोभिडमा चाहिँ सर कसरी एक्टिभ हुनुहुन्थ्यो म्यानेजमेन्टमा, कोभिड म्यानेजमेन्टमा सर? कोभिड म्यानेजमेन्टमा चाहिँ अब जस्तै म एउटा कालिका संस्कार कुलम विद्यालयको चाहिँ डाइरेक्टर भएको नाताले, एउटा विद्यालयसँग सम्बन्ध भएको नाताले त्यहाँ थुप्रै विद्यार्थी भाइ बहिनीहरू बस्छन्। र विद्यार्थी भाइ बहिनीहरूसँगै हुँदै गर्दा एउटा पुरा प्याप्सन नै जिल्लाको चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हामीले एउटा अब यो कोरोनाको टाइममा उनीहरूलाई त्यो कोरोनाबाट बचाउन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, सामाजिक व्यक्तित्वहरूसँगै मिलेर हामीले थुप्रै त्यस्ता खालका अवेरनेस प्रोग्रामहरू पनि गऱ्यौँ। र त्यहाँ चाहिँ हामीले विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई बढी फोकस गऱ्यौँ। अनि दुःख पाउनुभएका त्यस्ता खालका चाहिँ दिदीबहिनीहरू जो चाहिँ कोरोनासँग लड्न पनि उहाँहरूलाई मुस्किल हुने अब गरिबीको कारणहरू हुनसक्छन्, धेरै कारणहरू, उहाँहरूलाई हामीले थुप्रै खालका प्रोग्रामहरू मार्फत त्यहाँ सहयोग पनि गऱ्यौँ, होइन? त्यसरी चाहिँ हामीले र मैले चाहिँ विशेष अब साथीहरूको माध्यमबाट, साथीहरूको साथ सहयोगसँगै विभिन्न अवेरनेस प्रोग्रामहरू गरेर कोभिडको चाहिँ त्यो खालको प्रोग्रामहरू हामीले हजुर गऱ्यौँ सर। ओके सर, जस्तै हामी कालिकालाई पछि छुन्छौँ सर, होइन? हजुर। एउटा हजुरलाई एउटा क्वेसन के सर, यो टाइम रिलेटेड क्वेसन। जस्तै कोभिडले गर्दाखेरि एकदम खत्तम भएको व्यवसाय एउटा स्कुल पनि हो सर, होइन? हजुरले नै अग्री गर्नुहुन्छ यो विषयमा, होइन सर? जस्तै होटल लाइन खत्तम भयो सर, एभिएसन पनि बिस्तारै बाउन्स ब्याक गर्दैछ सर, होइन? जस्तै एउटा स्कुलको डिरेक्टर भएको हिसाबले सर, होइन, जस्तै अब यो कोभिड पछिको कन्डिसनमा चाहिँ यो एजुकेसन इन्स्टिट्युसनहरू छ, जस्तै यो शैक्षिक संस्थाहरूले चाहिँ बाउन्स ब्याक गर्ने चान्सेस कतिको छ सर? जस्तै फेरि ब्याक टु नर्मलमा फर्किन कतिको टाइम लाग्ला सर यहाँलाई, यहाँको विचारमा सर? हजुर, विशेष कुरा चाहिँ के हो भने अब यो एउटा हाम्रो कस्तो हुन्छ भने अब विभिन्न खालका परिस्थितिहरू सृजना हुन्छन् जहाँ अप्ठ्यारा परिस्थितिहरू सृजना हुन सक्छन्। त्यसलाई पनि हामीले सामना गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। म विशेष गरेर शिक्षा क्षेत्रमा लगभग लागेको म 15-16 वर्ष भयो र अनवरत रूपले मैले शिक्षा क्षेत्रमा लागिरहेको छु। र त्यहाँ विशेष गरेर हामी शिक्षा क्षेत्रको चाहिँ व्यक्तिहरूले कसरी विद्यालयलाई राम्रो गराउन सकिन्छ, प्याप्सनसँग सम्बन्धित हुँदै गर्दा प्राइभेट बोर्डिङसँग मात्रै होइन, सरकारी बोर्डिङका विद्यार्थी भाइ बहिनीहरूलाई पनि कसरी हामीले धेरैभन्दा धेरै शिक्षा दिन सकिन्छ, सकारात्मक शिक्षा, पोजिटिभ शिक्षा दिन सकिन्छ भनेर हामी लागिरहेका छौँ। र अहिले यो कोरोनाको जुन यस्तो खालको एउटा यो अवस्था आएको छ, यो अवस्थामा पनि हामीले अनलाइनका माध्यमहरूबाट र विभिन्न मिडियाहरूको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई हामीले ज्ञानहरू दिइरहेका छौँ र सल्लाह सुझाव दिइरहेका छौँ। यस्तो गर्नुपर्छ है, यसरी जानुपर्छ भनेर हामीले त्यो गरिरहेका छौँ। र फेरि हामीले एउटा नर्मल अवस्थामा ब्याक हुनको लागि पनि हामी चाहिँ अब लागिरहेका छौँ। विभिन्न कस्तो भने अब परिस्थिति अनुसार हामी चल्नुपर्छ।
अहिले परिस्थिति अलिकति अब अप्ठ्यारो स्थिति छ, तर हामी फेरि बिस्तारी हामी त्यो नर्मल टाइममा फेरि फर्किन सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि हामीले पहिलाको जस्तै अवस्थामा शिक्षा दिन सक्छौँ, ज्ञान दिन सक्छौँ। त्यस्तो चाहिँ हजुर मलाई। ओके सर, चाँडै बाउन्स ब्याक होस् सर, होइन सबै कुरा ब्याक टु नर्मल होस्। एकदम एकदम। ओके सर, जस्तै एउटा विषय के सर, जस्तै यहाँले भन्नुभयो कालिका संस्कार कुलम भन्नुभयो सर। नर्मली स्कुलको नामहरू अलिकति डिफ्रेन्ट हुन्छ सर, होइन जस्तै इन्टरनेसनल स्कुल होला अथवा निकेतन होला सर, होइन यो थोरै नाम पृथक सुनियो सर, कालिका संस्कार कुलम भनेर। यो नाम कसरी रह्यो अथवा कालिकाको बारेमा थोरै भनिदिनु सर। हजुर, कालिका संस्कार कुलम विगत 30 वर्षदेखि अनवरत रूपले शिक्षा प्रदान गर्दै आइरहेको छ र यसमा चाहिँ हाम्रो चेयरम्यान चाहिँ ऋषिराम घिमिरे हुनुहुन्छ, जो सामाजिक व्यक्तित्व पनि हो, जसले चाहिँ विगत 30 वर्षदेखि अनवरत रूपले कालिका संस्कार कुलम विद्यालयमा लागिरहनु भएको छ। त्यस्तै हाम्रो त्यहाँको भाइस चेयरम्यान रामप्रसाद घिमिरे हुनुहुन्छ, उहाँ पनि शिक्षामा अनवरत रूपले 30 वर्षदेखि लागिरहनु भएको छ। अनि हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, जसले चाहिँ 3वटा विषयमा एमए गर्नुभएको छ। उहाँले संस्कृतमा पनि एमए गर्नुभएको छ, इङ्ग्लिसमा पनि एमए गर्नुभएको छ र नेपालीमा पनि 3वटा विषयमा उहाँ विज्ञ हुनुहुन्छ। र उहाँले चाहिँ कस्तो खालको एउटा त्यो विषय ल्याउनु भयो भने बच्चा बच्चीहरूलाई हामीले चाहिँ ध्यानको माध्यमबाट उनीहरूलाई शिक्षा दिन सकियो भने एउटा असल विद्यार्थी निर्माण हुन सक्छ। अहिले भर्खरै हाम्रो प्रिन्सिपल सरको आचार्य लक्ष्मण भण्डारी सरको एउटा पुस्तक निस्केको छ, असल अभिभावक। हामीले चाहिँ कस्तो भने कालिका संस्कार कुलम स्कुल एउटा चितवनमा हुँदै गर्दा त्यहाँभित्रको विद्यार्थीहरूलाई मात्रै होइन, हामीले चाहिँ सकारात्मक र सही शिक्षा हामीले पुरा नेपालभरि नै हामीले फैलाउन पर्छ र त्यो खालको चाहिँ लक्ष्य बोकेर हामी अगाडि बढ्नुपर्छ भनेर कालिका संस्कार कुलमले यात्रा गरिरहेको छ। र त्यहाँ चाहिँ विशेष गरेर हामीले कालिका संस्कार कुलममा ध्यानका कुराहरू, योगाका कुराहरू, आफ्नो नेपालभित्रको हाम्रो जुन एउटा चाहिँ बुद्धिज्मको जुन कुराहरू छन्, संस्कृतका कुराहरू छन्, त्यो सबैलाई हामीले चाहिँ बच्चा बच्चीहरूमा, अभिभावकहरूमा, टिचरहरूमा त्यो कुरालाई चाहिँ त्यो मेसेज हामीले दिन सक्यौँ भने सही शिक्षा हुनसक्छ। एउटा चाहिँ असल अभिभावक हुन सक्छन्, एउटा असल शिक्षक हुन सक्छन्, एउटा असल विद्यार्थी हुन सक्छन् भनेर हामीले चाहिँ एउटा कस्तो भने ध्यानको माध्यमबाट विद्यालयलाई हामीले अगाडि बढाइरहेको छ सर। जस्तै हामीले के पनि सुनेको थियौँ भन्दाखेरि कालिकाभित्र चाहिँ विभिन्न संरचनाहरू पनि बन्दैछ, अब यिनीहरू अलरेडी छ भन्ने सुनियो सर, त्यसको बारेमा थोरै भनिदिनु सर। अब विद्यालयको चाहिँ पहिलो गेटबाट छिर्ने बित्तिकै त्यहाँ हामीले बुद्धको स्ट्याचु राखेका छौँ। त्यो चाहिँ हाम्रो म्यानमारमा हुने हाम्रो दाहाल सर हुनुहुन्छ, उहाँले त्यसको उद्घाटन गर्नुभयो। उहाँ चाहिँ बौद्ध धर्मको ठुलो गुरु पनि हुनुहुन्छ म्यानमारमा, उहाँ आफै त्यहाँ आउनुभयो। त्यसपछि हामीले शिवको मूर्ति राखिएको छ, भगवान् कृष्णको मूर्ति राखिएको छ, सरस्वतीको मूर्ति राखिएको छ, गणेशको मूर्ति राखिएको छ। त्यस्तै चाहिँ ओशो रजनीशको पनि मूर्ति राखिएको छ। स्वामी आनन्द अरुण सहितको त्यहाँ एउटा शिष्य र गुरु बिचको एउटा प्रेम सद्भावलाई त्यसले चाहिँ एउटा त्यसले व्यक्त गर्न खोज्छ त्यो स्ट्याचुले। यसरी चाहिँ हामीले कस्तो भने विद्यार्थी भाइ बहिनीहरूले दिनहुँ त्यहाँ घुम्दै गर्दा, हिँड्दै गर्दा, त्यहाँ भिजिट गर्दै गर्दा, पढ्दै गर्दा उनीहरूलाई त्यो भगवान्का मूर्तिहरूले चाहिँ असल बन्न, सकारात्मक बन्न प्रेरित गर्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी स्ट्याचुहरू भित्र हामीले निर्माण गरेका छौँ। पोजिटिभ भाइब्सको कुरा। ओके सर, जस्तै एउटा हामीले के कुरा सुन्यौँ भन्दाखेरि कालिकाको कुरा गर्दाखेरि चाहिँ कालिकामा चाहिँ एउटा इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटी भन्ने पनि छ भन्ने सुनिन्छ। यो कन्सेप्ट चाहिँ सर कहाँबाट डेभलप भयो सर, अनि खास के को लागि सर यो बोर्ड चाहिँ? हजुर, एकदमै सरले साह्रै सुन्दर राम्रो प्रश्न गर्नुभयो, सरलाई धन्यवाद। हामीले कालिका संस्कार कुलमभित्र कालिका इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटी फर्मेसन गरेका छौँ। यसमा हामीले अहिले चाहिँ हामीसँग 15वटा कन्ट्रीहरूसँग त्यहाँ भित्रका त्यो 15वटा देशभित्रका कानुनविद हुनुभयो, इन्जिनियर हुनुभयो, शिक्षाविद हुनुभयो, प्रोफेसर हुनुभयो र त्यस्तै डक्टरहरू पनि यसमा सम्बन्धित हुनुहुन्छ यस संस्थासँग। र विशेष गरेर चाहिँ यो कालिका इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटीले चाहिँ हाम्रो नेपालभित्रको संस्कृति, कल्चर, ट्रेडिसनलाई चाहिँ विश्वव्यापी रूपमा विश्व जगतमा हामीले पुर्याउन सकियो भने हाम्रो नेपालको कल्चरलाई त्यो विश्व जगतमा त्यहाँका विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका मानिसहरूले थाहा पाउन सक्छन्, देख्न सक्छन्, बुझ्न सक्छन्, जसले गर्दा नेपालको बारेमा अझै उहाँलाई धेरै ज्ञान हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ कोरियाबाट हाम्रो साइमन ह्याङबकरी यसको चेयरम्यान हुनुहुन्छ र इन्डियाबाट म्याकम्याकी जो आइएसजिएफको प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ मालदिभ्सबाट
हाम्रो रसिद हुनुहुन्छ जो पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ मालदिप्सको। त्यस्तै हाम्रो मलेसियाबाट गुन्ना सलिन्टी हुनुहुन्छ, त्यसमा चाहिँ उहाँ स्काउट एसोसिएसनको त्यहाँको चाहिँ प्रेसिडेन्ट पनि हो। यसरी र त्यस्तै हाम्रो साउदी अरेबियाबाट हाम्रो अब्दुल्ला अल्फद हुनुहुन्छ, बङ्गलादेशबाट सायद अकबर रिजा हुनुहुन्छ, अनि घाना युगान्डा हुँदै सबैतिरबाट चाहिँ विभिन्न क्षेत्रमा पोक्त व्यक्तिहरू यस संस्थामा हुनुहुन्छ। र उहाँहरूले पनि के भन्नुभएको छ भने नेपालभित्र रहेको कालिका संस्कार कुलमलाई हामी हरेक तवरले शिक्षाको क्षेत्रमा र दुई देशबिचलाई र सम्बन्ध राम्रो बनाउनको लागि हामी चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ। र यो संस्थाले असाध्यै पोजिटिभ कामहरू पनि गरिरहेको छ। अहिले हामीले भर्खरै एउटा कोलाबोरेसनको कुरा पनि सुरुवात गरेका छौँ। अहिले चाहिँ हामीले भारतको केरलामा रहेको आइडल स्कुलसँग हाम्रो कालिका संस्कार कुलमले कोलाबोरेसन गरेको छ। र उहाँहरूले के भन्नुभएको छ भने हामी यहाँबाट विद्यार्थीहरू त्यहाँ पठाउँछौँ र हजुरहरूले पनि हजुरहरूका विद्यार्थीहरू यहाँ लिएर आउनुहोस्, हामी दुई देशबिचको कल्चरहरू साटासाट गर्न सक्छौँ, एउटा एजुकेसन एक्सचेन्ज गर्न सक्छौँ र त्यसले गर्दाखेरि विद्यार्थीहरूमा अझै स्ट्रङनेस पैदा हुन्छ, विद्यार्थीहरू धेरै कुरा बुझ्छन् र एउटा सही विद्यार्थी निर्माण हुनसक्छ भनेर हामीले यो खालको एउटा अन्तर्राष्ट्रिय मञ्च बनाएका छौँ। यसमा सबै हाम्रो नेपालको तर्फबाट पनि, जस्तै नेपालबाट हाम्रो बेलायतमा बस्नुहुने BBC नेपाली सेवाका पूर्व प्रोड्युसर हाम्रो भगीरथ योगी पनि यसमा सम्बन्धित हुनुहुन्छ। हाम्रो AP1SD को टिकाराम यात्री पनि नेपालबाट कोअर्डिनेटर भएर यसको चाहिँ एउटा उहाँले साथ दिइरहनु भएको छ, हामीलाई सपोर्ट गरिरहनु भएको छ। त्यस्तै विभिन्न खालका व्यक्तित्वहरू यसमा हुनुहुन्छ र हाम्रो लक्ष्य भनेको चाहिँ नेपालको संस्कृतिलाई विश्व जगतमा देखाउने र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले त्यहाँबाट पनि धेरै कुरा सिकेर अब आउने जेनेरेसनलाई उनीहरूले केही दिन सकुन्, त्यसमा चाहिँ हामी लागिरहेका छौँ र यो मञ्चले त्यो काम गरिरहेको छ सर। जस्तै सर हामीले यो कमिटीको कुरा गर्दै गर्दाखेरि सर, जस्तै कालिकाको अप्रोच चाहिँ के राम्रो रहेछ सर। जस्तै सबै देशको एउटा कन्सेप्ट लिएर नेपालमा कसरी एउटा यो शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने कन्सेप्ट यहाँले डेभलप गर्नु भएको छ होइन। जस्तै नेपालमा चाहिँ कालिका बाहेक अरू कुनै स्कुलले यो कन्सेप्ट एप्रोच गरेर सकिन्छ सर अहिलेसम्म केसमा सर? यो अहिलेसम्म अब मैले जहाँसम्म थाहा यहाँको जानकारी भएसम्म हजुर, हामीले अस्ति भर्खरै एउटा कन्फरेन्स गऱ्यौँ जो यो अन्तर्राष्ट्रिय मञ्च सम्पूर्ण व्यक्तित्वहरू यसमा आउनुभएको थियो र हामीले त्यसमा कुरा गर्दै गर्दा नेपालबाट पनि र विदेशबाट पनि उहाँहरूले चाहिँ यो खालको कन्सेप्ट चाहिँ फर्स्ट टाइम आयो है। एउटा वर्ल्ड वाइड रूपमै यसरी सबैजनालाई जोड्न खोज्ने, शिक्षाको क्षेत्रबाट जोड्न खोज्ने, स्काउटिङको क्षेत्रबाट जोड्न खोज्ने, यो चाहिँ पहिलो देश चाहिँ नेपाल बन्यो र त्यसभित्र पनि कालिका संस्कार कुलम चाहिँ पहिलो स्कुल बन्यो है भनेर उहाँहरूले पनि त्यो कुराहरू राख्नुभएको थियो सर। ओके सर, जस्तै अब हामी कालिकासँगै रहन्छौँ, हजुर, कालिकासँगै जोडेको पाटो हो, तर अलिकति थोरै पृथक पाटो छ। हजुर, जस्तै दिवस सर नेपाल स्काउटमा पनि इन्भल्भ हुनुहुन्छ, हजुर, नेपाल स्काउटको एडभान्स टिचर पनि हुनुहुन्छ होइन। सर। जस्तै स्काउट कसरी सुरु गर्नुभयो सर, नेपाल स्काउटमा कसरी इन्भल्भ हुनुभयो सर? हजुर, अब स्काउट चाहिँ मैले जब म मेरो चाहिँ विद्यार्थी जीवनमा थिएँ त्यहाँ पनि मैले स्काउटका बारेमा धेरै कुराहरू सुन्न पाएँ, धेरै अग्रजहरूलाई त्यहाँ भेट्न पाएँ र एउटा स्काउटिङ मेरो विद्यार्थी जीवनबाटै सुरुवात हुँदै गरेर मैले चाहिँ BTC तालिम पोखरामा लिएँ। त्यसमा चाहिँ मेरा साथीहरू शिव बराल सरहरू हुनुभयो, चितवनबाट दिनेश पाण्डे हुनुभयो, नवीन दवाडी सरहरू हुनुभयो, बुद्धि गुरुङ सरहरू हुनुभयो, उहाँहरूसँग हामीले चाहिँ BTC तालिम सँगै लियौँ। त्यसपछि एडभान्स तालिम पनि हामीले शिव बराल सरहरू हामी सँगै भयौँ र विशेष गरेर चाहिँ मलाई स्काउटले तान्नुको कारण चाहिँ यसमा हामीले सामाजिक सेवा गर्न सकिने, एउटा सामाजिक संस्थामा एउटा आबद्ध हुँदै गर्दा थुप्रै धेरैभन्दा धेरै एउटा चाहिँ हरेक क्षेत्रका व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले असल शिक्षा दिन सकिने। त्यसले गर्दा मलाई चाहिँ मेरो विद्यार्थी जीवनबाट नै स्काउटिङले त्यो तरिकाले तान्दै गयो र आज एउटा जीवन बिताउने क्रममा स्काउटिङसँग मेरो धेरै प्रेम छ र स्काउटिङमा चाहिँ मैले धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई असल विद्यार्थी बन्नको लागि मैले चाहिँ के गर्न सक्छु त्यो खालका मैले कार्यक्रमहरू गरिरहेको छु। मैले बिचमा चाहिँ सत्यबोध भन्ने प्रोग्राम पनि चलाएँ रेडियोबाट र टेलिभिजनमा पनि मैले एउटा सत्यबोध भन्ने प्रोग्रामलाई मैले सुरुवात गर्दै थिएँ, विशेष कारणवश त्यो हुन सकेन। तर मैले चाहिँ पत्र पत्रिकाको मार्फत होस्, रेडियोहरूको मार्फत होस्, मैले 15-16 वर्षदेखिबाट लगातार स्काउटिङ र शिक्षालाई चाहिँ फोकस गरेर लेखहरू लेख्ने गर्छु र अहिले चाहिँ मैले अन्तर्राष्ट्रिय एउटा इन्टरनेसनल कन्ट्रीहरूमा पनि मेरा आर्टिकलहरू छापिएका छन्, मेरा पोएमहरू छापिएका छन्। त्यहाँ पनि मैले स्काउटिङका र शिक्षासँग सम्बन्धित कुराहरू मैले छापिरहेको छु र अब म चाहिँ मेन कुरा म स्काउटिङमा म चाहिँ आकर्षित हुनु चाहिँ त्यहाँ एउटा सामाजिक एउटा संस्था भएको हुनाले त्यहाँ सेवा गर्न सकिने,
सेवा गर्न मन लाग्ने मलाई र सेवा गर्न सकिने हुनाले म स्काउटिङतिर चाहिँ आकर्षण भएँ र यसरी नै मेरो स्काउटिङतिर अहिले आज सरसँग बसेर यहाँ स्काउटको कुरा गर्दै गर्दा एकदम आनन्द अनुभव भएको छ। त्यही नै भन्न चाहन्छु सर। हजुर जस्तै सरले सत्यबोध भन्ने कार्यक्रमको कुरा निकाल्नु हजुर, खास के कार्यक्रम हो सत्यबोध? हाम्रो सत्यबोध हजुर हाम्रो थोरै भन्दैन। एकदमै सर स्योर। सत्यबोध भन्ने प्रोग्राममा चाहिँ के छ भने अहिलेका विद्यार्थी भाइ बहिनीहरू यस्तो खालको कुलतमा फँसेका छन्। अब जस्तै सुर्ती सेवन गर्ने, सिगरेटहरू पिउने, ड्रग सेवन गर्ने, यो एउटा चाहिँ फेसनको रूपमा डेभलप भएको अवस्थामा सत्यबोध कार्यक्रमले चाहिँ यो कुराहरू गर्न हुन्न है विद्यार्थी भाइ बहिनीहरू। एउटा चाहिँ असल विद्यार्थी बन्नको लागि शिक्षा मात्रै भएर हुन्न, एउटा सकारात्मक सोच हुनुपर्छ, सकारात्मक विचार आफूले पैदा गर्न सक्नुपर्छ। त्यो गर्न सकियो भने बल्ल तिमी एउटा असल विद्यार्थी बन्न सक्छौ। र भोलि जस्तै एउटा शिक्षकले 10 बजेबाट 4 बजेसम्म एउटा विद्यालयमा पढाउँछ, उसले चाहिँ एउटा विद्यार्थी निर्माण गर्नमा उसले 10 to 4 त्यहाँ सहयोग चाहिँ गर्छ। तर विद्यार्थी एउटा असल र सकारात्मक विद्यार्थी निर्माण हुनुमा खुद विद्यार्थीमा चाहिँ भर पर्छ। उसले आफ्नो जीवनको यात्रा तय गर्नुपर्ने हुन्छ। तब बल्ल उसले चाहिँ एउटा सही विद्यार्थी बन्दै बन्दै उसले आफ्नो लक्ष्यमा पुग्न सक्छ। मेरो सत्यबोध कार्यक्रममा मैले यस्तै खालका कुराहरू ल्याउँथेँ। मैले त्यहाँ बुद्धका कुराहरू ल्याउँथेँ, अङ्गुलीमालाका कुराहरू ल्याउँथेँ, लियो टल्स्टोयका जीवनका कुराहरू ल्याउँथेँ, नेपोलियनका कुराहरू ल्याउँथेँ र विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा मोटिभेट गर्ने मेरो एउटा कार्यक्रम भएको हुँदा मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसरी असल विद्यार्थी बन्ने, शिक्षा मात्रै त सबैले लिएका छन् तर शिक्षा मात्रै भएर भएन। अहिलेको आमा बुबाहरू कति आत्तिनु भएको छ। विद्यार्थीहरू ड्रग सेवन गर्छन्, सुर्ती सेवन गर्छन्, कुलतमा फँसेका छन्, बाबा आमालाई रेस्पेक्ट गर्न जान्दैनन्। त्यसले गर्दाखेरि यो सत्यबोध कार्यक्रमले चाहिँ लगभग हामीले 3 इयर्स चाहिँ यो प्रोग्रामलाई कन्टिन्यू गर्न सक्यौँ। त्यसपछि म विशेष कारणवश म बाहिर पनि अध्ययन गर्नको लागि म बाहिर जानु पर्यो र त्यो कारणवश त्यसलाई चाहिँ हामीले बन्द गर्नु पर्यो। तर यो कार्यक्रमले चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ असाध्यै सकारात्मक सोच पैदा गरेको थियो र फेरि पनि म ब्याक भएको छु। अब नेपालमा यस्ता खालका प्रोग्रामहरू सरहरू जस्तो आदरणीय सरहरू हुनुहुन्छ, सरहरूको माध्यमबाट फेरि पनि हामीले यस्ता खालका प्रोग्रामहरू हामी चलाउँछौँ र हामीले चलाउन सक्छौँ। ओके सर, जस्तै हामी कालिकालाई पछि छुन्छौँ सर होइन। एउटा हजुरलाई एउटा क्वेसन के सर, यो टाइम रिलेटेड क्वेसन। जस्तै कोभिडले गर्दाखेरि एकदम खत्तम भएको व्यवसाय एउटा स्कुल पनि हो सर होइन। हजुरले नै अग्री गर्नुहुन्छ यो विषयमा होइन सर। जस्तै होटल लाइन खत्तम भयो सर, एभिएसन पनि बिस्तारै बाउन्स ब्याक गर्दैछ सर होइन। जस्तै एउटा स्कुलको डिरेक्टर भएको हिसाबले सर होइन, जस्तै अब यो कोभिड पछिको कन्डिसनमा चाहिँ यो एजुकेसन इन्स्टिट्युसनहरू छ जस्तै यो शैक्षिक संस्थाहरूले चाहिँ बाउन्स ब्याक गर्ने चान्सेस कतिको छ सर? जस्तै फेरि ब्याक टु नर्मलमा फर्किन कतिको टाइम लाग्ला सर यहाँलाई, यहाँको विचारमा सर? हजुर, विशेष कुरा चाहिँ के हो भने अब यो एउटा हाम्रो कस्तो हुन्छ भने अब विभिन्न खालका परिस्थितिहरू सृजना हुन्छन् जहाँ अप्ठ्यारा परिस्थितिहरू सृजना हुन सक्छन्। त्यसलाई पनि हामीले सामना गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। म विशेष गरेर शिक्षा क्षेत्रमा लगभग लागेको म 15-16 वर्ष भयो र अनवरत रूपले मैले शिक्षा क्षेत्रमा लागिरहेको छु। र त्यहाँ विशेष गरेर हामी शिक्षा क्षेत्रको चाहिँ व्यक्तिहरूले कसरी विद्यालयलाई राम्रो गराउन सकिन्छ, प्याप्सनसँग सम्बन्धित हुँदै गर्दा प्राइभेट बोर्डिङसँग मात्रै होइन सरकारी बोर्डिङका विद्यार्थी भाइ बहिनीहरूलाई पनि कसरी हामीले धेरैभन्दा धेरै शिक्षा दिन सकिन्छ, सकारात्मक शिक्षा, पोजिटिभ शिक्षा दिन सकिन्छ भनेर हामी लागिरहेका छौँ। र अहिले यो कोरोनाको जुन यस्तो खालको एउटा यो अवस्था आएको छ, यो अवस्थामा पनि हामीले अनलाइनका माध्यमहरूबाट र विभिन्न मिडियाहरूको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई हामीले ज्ञानहरू दिइरहेका छौँ र सल्लाह सुझाव दिइरहेका छौँ। यस्तो गर्नुपर्छ है, यसरी जानुपर्छ भनेर हामीले त्यो गरिरहेका छौँ। र ब्याक फेरि हामीले एउटा नर्मल अवस्थामा ब्याक हुनको लागि पनि हामी चाहिँ अब लागिरहेका छौँ। विभिन्न कस्तो भने अब परिस्थिति अनुसार हामी चल्नुपर्छ। अहिले परिस्थिति अलिकति अब अप्ठ्यारो स्थिति छ तर हामी फेरि बिस्तारी हामी त्यो नर्मल टाइममा फेरि फर्किन सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि हामीले पहिलाको जस्तै अवस्थामा शिक्षा दिन सक्छौँ, ज्ञान दिन सक्छौँ। त्यस्तो चाहिँ हजुर मलाई। ओके सर, चाँडै बाउन्स ब्याक होस् सर होइन, सबै कुरा ब्याक टु नर्मल होस्। एकदम। ओके सर, जस्तै एउटा विषय के सर, जस्तै यहाँले भन्नुभयो कालिका संस्कार कुलम भन्नुभयो सर। नर्मली स्कुलको नामहरू कति डिफ्रेन्ट हुन्छ सर होइन। जस्तै इन्टरनेसनल स्कुल होला अथवा निकेतन होला सर होइन। यो थोरै नाम पृथक सुनियो सर, कालिका संस्कार कुलम भनेर। यो नाम कसरी रह्यो अथवा कालिकाको बारेमा थोरै भनिदिनु सर? हजुर, कालिका संस्कार कुलम विगत 30 वर्षदेखि अनवरत रूपले शिक्षा प्रदान गर्दै आइरहेको छ र यसमा चाहिँ हाम्रो चेयरम्यान चाहिँ ऋषिराम घिमिरे हुनुहुन्छ जो सामाजिक व्यक्तित्व पनि हो, जसले चाहिँ
विगत 30 वर्षदेखि अनवरत रूपले कालिका संस्कार कुलम विद्यालयमा लागिरहनु भएको छ। त्यस्तै हाम्रो त्यहाँको भाइस चेयरम्यान रामप्रसाद घिमिरे हुनुहुन्छ, उहाँ पनि शिक्षामा अनवरत रूपले 30 वर्षदेखि लागिरहनु भएको छ। अनि हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ जसले चाहिँ 3वटा विषयमा एमए गर्नुभएको छ। उहाँले संस्कृतमा पनि एमए गर्नुभएको छ, इङ्ग्लिसमा पनि एमए गर्नुभएको छ र नेपालीमा पनि 3वटा विषयमा उहाँ विज्ञ हुनुहुन्छ। र उहाँले चाहिँ कस्तो खालको एउटा त्यो विषय ल्याउनु भयो भने बच्चाबच्चीहरूलाई हामीले चाहिँ ध्यानको माध्यमबाट उनीहरूलाई शिक्षा दिन सकियो भने एउटा असल विद्यार्थी निर्माण हुन सक्छ। अहिले भर्खरै हाम्रो प्रिन्सिपल सरको आचार्य लक्ष्मण भण्डारी सरको एउटा पुस्तक निस्केको छ, असल अभिभावक। हामीले चाहिँ कस्तो भने कालिका संस्कार कुलम स्कुल एउटा चितवनमा हुँदै गर्दा त्यहाँभित्रको विद्यार्थीहरूलाई मात्रै होइन, हामीले चाहिँ सकारात्मक र सही शिक्षा हामीले पुरा नेपालभरि नै हामीले फैलाउन पर्छ र त्यो खालको चाहिँ लक्ष्य बोकेर हामी अगाडि बढ्नुपर्छ भनेर कालिका संस्कार कुलमले यात्रा गरिरहेको छ। र त्यहाँ चाहिँ विशेष गरेर हामीले कालिका संस्कार कुलममा ध्यानका कुराहरू, योगाका कुराहरू, आफ्नो नेपालभित्रको हाम्रो जुन एउटा चाहिँ बुद्धिज्मको जुन कुराहरू छन्, संस्कृतका कुराहरू छन्, त्यो सबैलाई हामीले चाहिँ बच्चाबच्चीहरूमा, अभिभावकहरूमा, टिचरहरूमा त्यो कुरालाई चाहिँ त्यो मेसेज हामीले दिन सक्यौँ भने सही शिक्षा हुनसक्छ। एउटा चाहिँ असल अभिभावक हुन सक्छन्, एउटा असल शिक्षक हुन सक्छन्, एउटा असल विद्यार्थी हुन सक्छन् भनेर हामीले चाहिँ एउटा कस्तो भने ध्यानको माध्यमबाट विद्यालयलाई हामीले अगाडि बढाइरहेको छ सर। जस्तै हामीले के पनि सुनेको थियौँ भन्दाखेरि कालिकाभित्र चाहिँ विभिन्न संरचनाहरू नि बन्दैछ, अब यिनीकै अलरेडी छ भन्ने सुन्यो सर, त्यसको बारेमा थोरै भनिदिनु सर। अब विद्यालयको चाहिँ पहिलो गेटबाट छिर्ने बित्तिकै त्यहाँ हामीले बुद्धको स्ट्याचु राखेका छौँ। त्यो चाहिँ हाम्रो म्यानमारमा हुने हाम्रो दाहाल सर हुनुहुन्छ, उहाँले त्यसको उद्घाटन गर्नुभयो। उहाँ चाहिँ बौद्ध धर्मको ठुलो गुरु पनि हुनुहुन्छ म्यानमारमा, उहाँ आफै त्यहाँ आउनुभयो। त्यसपछि हामीले शिवको मूर्ति राखिएको छ, भगवान कृष्णको मूर्ति राखिएको छ, सरस्वतीको मूर्ति राखिएको छ, गणेशको मूर्ति राखिएको छ। त्यस्तै चाहिँ ओशो रजनीशको पनि मूर्ति राखिएको छ। स्वामी आनन्द अरुण सहितको त्यो एउटा शिष्य र गुरु बिचको एउटा प्रेम सद्भावलाई त्यसले व्यक्त गर्न खोज्छ त्यो स्ट्याचुले। यसरी चाहिँ हामीले कस्तो भने विद्यार्थी भाइ बहिनीहरूले दिनहुँ त्यहाँ घुम्दै गर्दा, हिँड्दै गर्दा, त्यहाँ भिजिट गर्दै गर्दा, पढ्दै गर्दा उनीहरूलाई त्यो भगवानका मूर्तिहरूले चाहिँ असल बन्न, सकारात्मक बन्न प्रेरित गर्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी स्ट्याचुहरू भित्र हामीले निर्माण गरेका छौँ। पोजिटिभ भाइब्सको कुरा। ओके सर, जस्तै एउटा हामीले के कुरा सुन्यौँ भन्दाखेरि कालिकाको कुरा गर्दाखेरि चाहिँ कालिकामा चाहिँ एउटा इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटी भन्ने नि छ भन्ने सुनिन्छ। यो कन्सेप्ट चाहिँ सर कहाँबाट डेभलप भयो सर, अनि खास के को लागि सर यो बोर्ड चाहिँ? हजुर, एकदमै सरले साह्रै सुन्दर राम्रो प्रश्न गर्नुभयो, सरलाई धन्यवाद। हामीले कालिका संस्कार कुलमभित्र कालिका इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटी फर्मेसन गरेका छौँ। यसमा हामीले अहिले चाहिँ हामीसँग 15वटा कन्ट्रीहरूसँग त्यहाँ भित्रका त्यो 15वटा देशभित्रका कानुनविद हुनुभयो, इन्जिनियर हुनुभयो, शिक्षाविद हुनुभयो, प्रोफेसर हुनुभयो र त्यस्तै डक्टरहरू पनि यसमा सम्बन्धित हुनुहुन्छ यस संस्थासँग। र विशेष गरेर चाहिँ यो कालिका इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटीले चाहिँ हाम्रो नेपालभित्रको संस्कृति, कल्चर, ट्रेडिसनलाई चाहिँ विश्वव्यापी रूपमा विश्व जगतमा हामीले पुर्याउन सकियो भने हाम्रो नेपालको कल्चरलाई त्यो विश्व जगतमा त्यहाँका विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका मानिसहरूले थाहा पाउन सक्छन्, देख्न सक्छन्, बुझ्न सक्छन्, जसले गर्दा नेपालको बारेमा अझै उहाँलाई धेरै ज्ञान हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ कोरियाबाट हाम्रो साइमन ह्याङबकरी यसको चेयरम्यान हुनुहुन्छ र इन्डियाबाट म्याकम्याकी जो आइएसजिएफको प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ मालदिप्सबाट हाम्रो रसिद हुनुहुन्छ जो पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ मालदिप्सको। त्यस्तै हाम्रो मलेसियाबाट गुन्ना सलिन्टी हुनुहुन्छ, त्यसमा चाहिँ उहाँ स्काउट एसोसिएसनको त्यहाँको चाहिँ प्रेसिडेन्ट पनि हो। यसरी र त्यस्तै हाम्रो साउदी अरेबियाबाट हाम्रो अब्दुल्ला अल्फद हुनुहुन्छ, बङ्गलादेशबाट सायद अकबर रिजा हुनुहुन्छ, अनि घाना, युगान्डा हुँदै सबैतिरबाट चाहिँ विभिन्न क्षेत्रमा पोक्त व्यक्तिहरू यस संस्थामा हुनुहुन्छ। र उहाँहरूले पनि के भन्नुभएको छ भने नेपालभित्र रहेको कालिका संस्कार कुलमलाई हामी हरेक तवरले शिक्षाको क्षेत्रमा र दुई देश बिचलाई र सम्बन्ध राम्रो बनाउनको लागि हामी चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ। र यो संस्थाले असाध्यै पोजिटिभ कामहरू पनि गरिरहेको छ। अहिले हामीले भर्खरै एउटा कोलाबोरेसनको कुरा पनि सुरुवात गरेका छौँ। अहिले चाहिँ हामीले भारतको केरलामा रहेको आइडल स्कुलसँग हाम्रो कालिका संस्कार कुलमले कोलाबोरेसन गरेको छ। र उहाँहरूले के भन्नुभएको छ भने
हामी यहाँबाट विद्यार्थीहरू त्यहाँ पठाउँछौँ र हजुरहरूले पनि हजुरहरूका विद्यार्थीहरू यहाँ लिएर आउनुहोस्, हामी दुई देशबिचको कल्चरहरू साटासाट गर्न सक्छौँ, एउटा एजुकेसन एक्सचेन्ज गर्न सक्छौँ र त्यसले गर्दाखेरि विद्यार्थीहरूमा अझै स्ट्रङनेस पैदा हुन्छ, विद्यार्थीहरू धेरै कुरा बुझ्छन् र एउटा सही विद्यार्थी निर्माण हुनसक्छ भनेर हामीले यो खालको एउटा अन्तर्राष्ट्रिय मञ्च बनाएका छौँ। यसमा सबै हाम्रो नेपालको तर्फबाट पनि, जस्तै नेपालबाट हाम्रो बेलायतमा बस्नुहुने BBC नेपाली सेवाका पूर्व प्रोड्युसर हाम्रो भगीरथ योगी पनि यसमा सम्बन्धित हुनुहुन्छ। हाम्रो AP1 SD को टिकाराम यात्री पनि नेपालबाट कोअर्डिनेटर भएर यसको चाहिँ एउटा उहाँले साथ दिइरहनु भएको छ, हामीलाई सपोर्ट गरिरहनु भएको छ। त्यस्तै विभिन्न खालका व्यक्तित्वहरू यसमा हुनुहुन्छ र हाम्रो लक्ष्य भनेको चाहिँ नेपालको संस्कृतिलाई विश्व जगतमा देखाउने र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले त्यहाँबाट पनि धेरै कुरा सिकेर अब आउने जेनेरेसनलाई उनीहरूले केही दिन सकुन्, त्यसमा चाहिँ हामी लागिरहेका छौँ र यो मञ्चले त्यो काम गरिरहेको छ सर। जस्तै सर हामीले यो कमिटीको कुरा गर्दै गर्दाखेरि सर, जस्तै कालिकाको अप्रोच चाहिँ के राम्रो रहेछ सर, जस्तै सबै देशको एउटा कन्सेप्ट लिएर नेपालमा कसरी एउटा यो शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने कन्सेप्ट यहाँले डेभलप गर्नु भएको छ होइन। जस्तै नेपालमा चाहिँ कालिका बाहेक अरू कुनै स्कुलले यो कन्सेप्ट अप्रोच गरेर सकिन्छ सर अहिलेसम्मको केसमा सर? यो अहिलेसम्म अब मैले जहाँसम्म थाहा यहाँको जानकारी भएसम्म हजुर, हामीले अस्ति भर्खरै एउटा कन्फरेन्स गऱ्यौँ जो यो अन्तर्राष्ट्रिय मञ्च सम्पूर्ण व्यक्तित्वहरू यसमा आउनुभएको थियो र हामीले त्यसमा कुरा गर्दै गर्दा नेपालबाट पनि र विदेशबाट पनि उहाँहरूले चाहिँ यो खालको कन्सेप्ट चाहिँ फर्स्ट टाइम आयो है, एउटा वर्ल्ड वाइड रूपमै यसरी सबैजनालाई जोड्न खोज्ने, शिक्षाको क्षेत्रबाट जोड्न खोज्ने, स्काउटिङको क्षेत्रबाट जोड्न खोज्ने, यो चाहिँ पहिलो देश चाहिँ नेपाल बन्यो र त्यसभित्र पनि कालिका संस्कार कुलम चाहिँ पहिलो स्कुल बन्यो है भनेर उहाँहरूले पनि त्यो कुराहरू राख्नुभएको थियो सर। ओके सर, जस्तै अब हामी कालिकासँगै रहन्छौँ, हजुर, कालिकासँगै जोडेको पाटो हो तर अलिकति थोरै पृथक पाटो छ। हजुर, जस्तै दिवस सर नेपाल स्काउट पनि इन्भल्भ हुनुहुन्छ, हजुर, नेपाल स्काउटको एडभान्स टिचर पनि हुनुहुन्छ होइन। हजुर सर। जस्तै स्काउट कसरी सुरु गर्नुभयो सर, नेपाल स्काउटमा कसरी इन्भल्भ हुनुभयो सर? हजुर, अब स्काउट चाहिँ मैले जब मेरो चाहिँ विद्यार्थी जीवनमा थिएँ त्यहाँ पनि मैले स्काउटका बारेमा धेरै कुराहरू सुन्न पाएँ, धेरै अग्रजहरूलाई त्यहाँ भेट्न पाएँ र एउटा स्काउटिङ मेरो विद्यार्थी जीवनबाटै सुरुवात हुँदै गरेर मैले चाहिँ BTC तालिम पोखरामा लिएँ। त्यसमा चाहिँ मेरा साथीहरू शिव बराल सरहरू हुनुभयो, चितवनबाट दिनेश पाण्डे हुनुभयो, नवीन दवाडी सरहरू हुनुभयो, बुद्धि गुरुङ सरहरू हुनुभयो, उहाँहरूसँग हामीले चाहिँ BTC तालिम सँगै लियौँ। त्यसपछि एडभान्स तालिम पनि हामीले शिव बराल सरहरू हामी सँगै भयौँ र विशेष गरेर चाहिँ मलाई स्काउटले तान्नुको कारण चाहिँ यसमा हामीले सामाजिक सेवा गर्न सकिने, एउटा सामाजिक संस्थामा एउटा आबद्ध हुँदै गर्दा थुप्रै धेरैभन्दा धेरै एउटा चाहिँ हरेक क्षेत्रका व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले असल शिक्षा दिन सकिने। त्यसले गर्दा मलाई चाहिँ मेरो विद्यार्थी जीवनबाट नै स्काउटिङले त्यो तरिकाले तान्दै गयो र आज एउटा जीवन बिताउने क्रममा स्काउटिङसँग मेरो धेरै प्रेम छ र स्काउटिङमा चाहिँ मैले धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई असल विद्यार्थी बन्नको लागि मैले चाहिँ के गर्न सक्छु त्यो खालका मैले कार्यक्रमहरू गरिरहेको छु। मैले बिचमा चाहिँ सत्यबोध भन्ने प्रोग्राम पनि चलाएँ रेडियोबाट र टेलिभिजनमा पनि मैले एउटा सत्यबोध भन्ने प्रोग्रामलाई मैले सुरुवात गर्दै थिएँ, विशेष कारणवश त्यो हुन सकेन। तर मैले चाहिँ पत्र पत्रिकाको मार्फत होस्, रेडियोहरूको मार्फत होस्, मैले 15-16 वर्षदेखिबाट लगातार स्काउटिङ र शिक्षालाई चाहिँ फोकस गरेर लेखहरू लेख्ने गर्छु र अहिले चाहिँ मैले अन्तर्राष्ट्रिय एउटा इन्टरनेसनल कन्ट्रीहरूमा पनि मेरा आर्टिकलहरू छापिएका छन्, मेरा पोएमहरू छापिएका छन्, त्यहाँ पनि मैले स्काउटिङका र शिक्षासँग सम्बन्धित कुराहरू मैले छापिरहेको छु। र अब म चाहिँ मेन कुरा म स्काउटिङमा म चाहिँ आकर्षित हुनु चाहिँ त्यहाँ एउटा सामाजिक एउटा संस्था भएको हुनाले त्यहाँ सेवा गर्न सकिने, सेवा गर्न मन लाग्ने मलाई र सेवा गर्न सकिने हुनाले म स्काउटिङतिर चाहिँ आकर्षण भएँ र यसरी नै मेरो स्काउटिङतिर अहिले आज सरसँग बसेर यहाँ स्काउटको कुरा गर्दै गर्दा एकदम आनन्द अनुभव भएको छ। त्यही नै भन्न चाहन्छु सर। हजुर, जस्तै सरले सत्यबोध भन्ने कार्यक्रमको कुरा निकाल्नु हजुर, खास के कार्यक्रम हो सत्यबोध? हाम्रो सत्यबोध हजुर हाम्रो थोरै भन्दिनु। एकदमै सर, स्योर। सत्यबोध भन्ने प्रोग्राममा चाहिँ के छ भने अहिलेका विद्यार्थी भाइ बहिनीहरू यस्तो खालको कुलतमा फसेका छन्। अब जस्तै सुर्ती सेवन गर्ने, सिगरेटहरू पिउने, ड्रग्स सेवन गर्ने, यो एउटा चाहिँ फेसनको रूपमा डेभलप भएको अवस्थामा सत्यबोध कार्यक्रमले चाहिँ यो कुराहरू गर्न हुन्न है विद्यार्थी भाइ बहिनीहरू। एउटा चाहिँ असल विद्यार्थी बन्नको लागि शिक्षा मात्रै भएर हुन्न, एउटा सकारात्मक सोच हुनुपर्छ, सकारात्मक विचार आफूले पैदा गर्न सक्नुपर्छ। त्यो गर्न सकियो भने बल्ल तिमी एउटा असल विद्यार्थी बन्न सक्छौ। र भोलि जस्तै एउटा शिक्षकले 10 बजेबाट 4 बजेसम्म एउटा विद्यालयमा पढाउँछ,
उसले चाहिँ एउटा विद्यार्थी निर्माण गर्नमा उसले 10 to 4 त्यहाँ सहयोग चाहिँ गर्छ, तर विद्यार्थी एउटा असल र सकारात्मक विद्यार्थी निर्माण हुनुमा खुद विद्यार्थीमा चाहिँ भर पर्छ। उसले आफ्नो जीवनको यात्रा तय गर्नुपर्ने हुन्छ, तब बल्ल उसले चाहिँ एउटा सही विद्यार्थी बन्दै बन्दै उसले आफ्नो लक्ष्यमा पुग्न सक्छ। मेरो सत्यबोध कार्यक्रममा मैले यस्तै खालका कुराहरू ल्याउँथेँ। मैले त्यहाँ बुद्धका कुराहरू ल्याउँथेँ, अङ्गुलीमालाका कुराहरू ल्याउँथेँ, लियो टल्स्टोयका जीवनका कुराहरू ल्याउँथेँ, नेपोलियनका कुराहरू ल्याउँथेँ र विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा मोटिभेट गर्ने मेरो एउटा कार्यक्रम भएको हुँदा मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसरी असल विद्यार्थी बन्ने, शिक्षा मात्रै त सबैले लिएका छन्, तर शिक्षा मात्रै भएर भएन। अहिलेको आमा बुबाहरू कति आत्तिनु भएको छ। विद्यार्थीहरू ड्रग्स सेवन गर्छन्, सुर्ती सेवन गर्छन्, कुलतमा फँसेका छन्, बाबा आमालाई रेस्पेक्ट गर्न जान्दैनन्। त्यसले गर्दाखेरि यो सत्यबोध कार्यक्रमले चाहिँ लगभग हामीले 3 इयर्स चाहिँ यो प्रोग्रामलाई कन्टिन्यू गर्न सक्यौँ। त्यसपछि म विशेष कारणवश म बाहिर पनि अध्ययन गर्नको लागि म बाहिर जानु पर्यो र त्यो कारणवश त्यसलाई चाहिँ हामीले बन्द गर्नु पर्यो। तर यो कार्यक्रमले चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ असाध्यै सकारात्मक सोच पैदा गरेको थियो र फेरि पनि म ब्याक भएको छु अब नेपालमा यस्ता खालका प्रोग्रामहरू सरहरू जस्तो आदरणीय सरहरू हुनुहुन्छ, सरहरूको माध्यमबाट फेरि पनि हामीले यस्ता खालका प्रोग्रामहरू हामी चलाउँछौँ र हामीले चलाउन सक्छौँ। सर जस्तै अब यहाँ आइएसडिएफमा पनि के अरे आबद्ध हुनुहुन्छ सर होइन, जस्तै नेपाल स्काउट भन्ने एउटा संस्था छ सर, जस्तै आइएसडिएफ चाहिँ किन स्थापना भयो सर हजुर? यहाँको विचारमा अथवा आइएसडिएफको काम चाहिँ के हो सर? सरले साह्रै राम्रो प्रश्न गर्नुभयो। नेपाली स्काउट भयो, त्यस्तै आइएसडिएफ भयो, यो चाहिँ हाम्रो देशको गहना हो जसले प्योरनेसबाट कसरी हुन्छ समाजमा भएका विसङ्गतिहरू, कुरीतिहरू, कुसंस्कारहरू र एउटा गरिबीमा परेका ती महिला दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुबाहरू जो अन्यायमा पर्नुभएको छ, जो अत्याचारमा पर्नुभएको छ, उहाँहरूलाई सेवा गर्ने भनेर अब लर्ड ब्याडेन पावेलले सुरुवात गर्नुभएको नेपाली स्काउटबाट हुँदै त्यो एउटा क्रम बढ्दै जाँदा अब आज आएर आइएसजिएफको पनि एउटा फर्मेसन भएको छ, इन्टरनेसनल स्काउट एन्ड गाइड फेलोसिप। यो धेरै राष्ट्रहरूमा यसको चाहिँ एउटा समिति छ र त्यस्तै नेपालमा पनि नेपाल स्काउट एन्ड गाइड फेलोसिप भनेर त्यो खालको समिति फर्मेसन भएको छ। यसमा चाहिँ हाम्रो श्रीराम लामिछाने यसको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ र 2013मा श्रीराम सरले के कुरा गर्नुभयो भने यो चाहिँ 2002मा बनेको रहेछ, तर बिचमा चाहिँ अब यो कुनै कारणवश त्यति एक्टिभ हुन सकेको थिएन र 2013मा श्रीराम लामिछाने सरले हामी सबैलाई निमन्त्रणा गर्नुभयो र चितवनबाट पनि हामी काठमाडौँ ललितपुर आएका थियौँ, तीर्थ सरहरू सँगै आएका थियौँ, दिनेश पाण्डे सरहरू हुनुहुन्थ्यो र हामीले चाहिँ 2013मा यसलाई चाहिँ फेरि यसको चाहिँ बर्थ गर्ने भनेर हामीले यसमा चाहिँ मैले पनि त्यसमा डोनेसन गरेको छु, अरू पनि थुप्रै मेरा मित्रहरू, मेरा अग्रजहरूले त्यसमा डोनेसन गरेर यो आइएसजिएफलाई नेपाल स्काउट एन्ड गाइड फेलोसिपलाई हामीले चाहिँ जन्म दियौँ फेरि। र नेपाल स्काउट गाइड फेलोसिपमा म त्यतिखेर चाहिँ नेसनल मेम्बर म चाहिँ चुनिएको थिएँ र तीर्थ सर त्यसको भाइस चेयरम्यान चुनिनु भएको थियो। त्यतिखेर नै श्रीराम सर यसको चाहिँ मेन चेयरम्यान हुनुभएको थियो, त्यस्तै दिनेश पाण्डे सरहरू हुनुभयो र आइएसजिएफले चाहिँ विशेष गरेर एउटा इन्टरनेसनल लेभल र नेपालभित्र आफ्नो चाहिँ राष्ट्रभित्र मेन फोकस चाहिँ फेरि आइएसजिएफको के हो भने नेपाललाई कसरी राम्रो बनाउने, नेपालमा भएका विभिन्न खालका कुरीति कुसंस्कारहरूलाई कसरी अन्त्य गर्ने, नेपालभित्रको शिक्षा प्रणालीलाई कसरी राम्रो बनाउने, यसको क्षेत्र ठुलो छ आइएसजिएफको क्षेत्र र अन्तर्राष्ट्रिय स्तरबाट पनि थुप्रै सहयोगहरू हुने गर्छ आइएसजिएफलाई, विभिन्न खालका कन्फरेन्सहरू हुने गर्छन् जस्तै र हामीले विदेशमा सिकेका कुराहरू जानेका कुराहरूलाई नेपालमा ल्याएर यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुरा सिकाउनको लागि चाहिँ खास यो आइएसजिएफको फर्मेसन भएको हो। ओके सर, जस्तै आइएसजिएफ 13 भन्दा अगाडि चाहिँ प्यासिभ थियो भन्नु सर, चाहिँ 13बाट यता चाहिँ एक्टिभ छ आइएसजिएफ? एक्टिभ नै छ सर, तर अझै यसलाई एक्टिभ बनाउनको लागि चाहिँ हामी सम्पूर्ण नेपालका चाहिँ धेरैभन्दा धेरै मेम्बरसिपहरू यसमा दिने होइन, त्यो गर्न सकियो भने चाहिँ आइएसजिएफ साँच्चीकै राम्रो हुन्छ र धेरैभन्दा धेरै मानिसहरूलाई यसले चाहिँ एउटा असल एउटा पोजिटिभ यसले भाइब्स क्रिएट गर्न सक्छ र सकारात्मक युवाहरूको नेतृत्व गराउन सक्छ जस्तो लाग्छ सर मलाई। जस्तै सरलाई एउटा क्वेसन के सर, जस्तै आइएसजिएफमा लामो समयदेखि लाग्नुभएको व्यक्तिको हिसाबले सर, जस्तै आइएसजिएफ 2013बाट फेरि रिभर्थ भयो पनि सर, आज हामी 2021मा छौँ सर होइन, यो टाइमसम्म पनि आइएसजिएफको सोचेअनुसार ग्रोथ त भएन नि सर है, जस्तै यसमा चाहिँ के होला सर खास रिजन चाहिँ, अथवा
यसमा धेरै व्यक्तिले इन्ट्रेस्ट नदेखाएर हो कि के हो सर खास रिजन हजुरको विचारमा सर? हजुर सर, एकदमै सरले राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ म फेरि अब आइएसजिएफमा त्यति आधिकारिक छैन। म कुनै बेला चाहिँ राष्ट्रिय मेम्बर थिएँ। म बिचमा विदेश पनि जानु पर्यो मेरो अध्ययनको लागि र अहिले फेरि म ब्याक भएको छु। र यसमा चाहिँ विशेष गरेर आइएसजिएफ चाहिँ अहिले अब सरले भन्दै गर्दा अलिकति त्यति एक्टिभ भएको छैन कि भन्ने खालको सरले मसँग सरले क्वेसन गर्नुभयो। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब एक्टिभ हुनको लागि चाहिँ धेरैभन्दा धेरै मेम्बरसिप दिनुपर्छ। जस्तै नेपाल जस्तै काठमाडौँ, पोखरा, चितवनमा मात्रै केन्द्रित हुनुहुन्न आइएसजिएफ। धेरै लगभग हजुरको भनौँ न मुस्ताङका ती त्यहाँका युवाहरूलाई पनि आइएसजिएफमा ल्याउनुपर्छ। अझ नेपाल स्काउट गाइड फेलोसिपमा ल्याउनुपर्छ। र त्यो गर्न सकियो भने विभिन्न जस्तै पूर्व पश्चिम हरेक क्षेत्रबाट हामीले चाहिँ युवाहरूलाई लिएर आएर यसमा मेम्बरसिप दिन सक्यो भने चाहिँ बल्ल नेपालभित्रको एउटा चाहिँ हरेक क्षेत्रमा लागेका युवाहरूलाई हामीले सकारात्मक सोचले सिन्चित गर्न सक्छौँ। र एनएसजिएफले त्यो गर्नको लागि चाहिँ मेम्बरसिपहरू चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ मेम्बरसिप बाँड्नुपर्छ, दिनुपर्छ। त्यो गर्न सकियो भने एनएसजिएफ अझै यसले एउटा उचाइ लिन सक्छ जस्तो मलाई लाग्छ। जस्तै सर यहाँले भर्खर कुरा गर्नुभयो म पढ्नको लागि नेपालभन्दा बाहिर थिएँ भन्नुभयो सर। जस्तै यहाँले पढाइको क्रममा चाहिँ कुन कुन देश जानुभयो अथवा ट्रेनिङको लागि होस् अथवा विभिन्न कामको लागि कतिवटा देश घुम्नुभयो सर अहिलेसम्म? अहिलेसम्म चाहिँ मैले अब म 2009मा म युकेमा थिएँ, लन्डनमा थिएँ। त्यसपछि म 2010मा जापान गएँ र त्यसपछि मैले म्यानमारमा पनि भ्रमण गर्ने अवसरहरू पाएँ। अरू थुप्रै देशहरूमा पनि म पुगेको छु। विशेष गरेर हामी देशहरू जानुभन्दा पनि त्यहाँको चाहिँ एउटा शिक्षा जुन पद्धति छ त्यो पद्धतिलाई चाहिँ कसरी नेपालमा भित्राउने होला। किनकि म एउटा एजुकेसनसँग रिलेटेड भएको मान्छे भएको नाताले एउटा मेरो आफ्नै बाबाले चाहिँ एउटा निर्माण गर्नुभएको स्कुल हो त्यो कालिका संस्कार कुलम। त्यसले गर्दाखेरि मलाई सधैँ के हुन्थ्यो भने बाहिर म पढ्दै गर्दा कसरी मैले चाहिँ यहाँको शिक्षालाई नेपालमा लगेर त्यो मेरो स्कुलमा भएका 1200-1500 जुन विद्यार्थीहरू छन् उनीहरूलाई मैले यो कुरा कसरी मैले सिकाउन सक्छु, मैले उनीहरूलाई यो कुरा बुझाउन सक्छु। र त्यो 1200-1500 विद्यार्थी मात्रैलाई नभएर नेपालमा नै मैले यो शिक्षा पद्धतिलाई कसरी मैले भित्राउन सक्छु र उनीहरूमा त्यो जागरुक मैले कसरी गराउन सक्छु भन्ने सधैँ मैले सोचिरहन्थेँ। र बेलायत बस्दा पनि त्यहाँ हाम्रो पनि मैले हजुरलाई भनिहालेँ हाम्रो भगीरथ हाम्रो योगी जो हुनुहुन्छ उहाँसँग उहाँ मभन्दा धेरै सिनियर हो तर उहाँसँग म एउटा मित्रता कायम गर्दै मेरो दाजुको रूपमा उहाँहरूसँगै बसेँ म त्यहाँ। र उहाँहरूले मलाई सधैँ एउटा नेपालमा चाहिँ दिवसजी हजुरले यो खालको कन्सेप्ट ल्याउनु भएको रहेछ, हजुरलाई हामी सहयोग गर्छौँ है भन्नुभयो। त्यसले गर्दा पनि त्यहाँको पद्धतिहरू मैले अध्ययन गर्दै गर्दा त्यो खालको शिक्षाहरू लिँदै गर्दा आज आएर कालिका संस्कार कुलममा कालिका इन्टरनेसनल एडभाइजरी बोर्ड कमिटी फर्मेसन भएको जस्तो लाग्छ। र आज त्यहाँको शिक्षाहरूलाई पनि हामीले हाम्रो नेपालमा यसरी चाहिँ अहिले एउटा विद्यार्थीहरूको मार्फतबाट विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिन सकेका छौँ। मेन कुरा चाहिँ हामी विदेश गएर त धेरै विद्यार्थीहरू अहिले हामी जस्ता युवाहरू धेरै अब विदेशमा हुनुहुन्छ, त्यहाँ गएर अध्ययन गर्नुभएको छ। तर त्यहाँ अध्ययन गरेर त्यो कुरालाई सिकेर जानेर आफ्नो नेपालमा ल्याएर सिकाउन सकियो भने चाहिँ त्यसले एउटा सार्थकता पाउँछ। र मैले चाहिँ थोरै भए पनि त्यो गरिरहेको छु जस्तो लाग्छ हजुर सर। सर जस्तै यहाँले विभिन्न बुकहरू पनि लेख्नु भएको छ सर होइन? जस्तै त्यो बुकहरू बारेमा थोरै भनिदिनु न सर, कुन कुन बुक लेख्नुभयो, जस्तै कसैको बारेमा लेख्नुभयो कि अथवा के छ बुकहरू चाहिँ? हजुर, मेरो पहिलो किताब चाहिँ गन्तव्य र पाइला भन्ने पुस्तक थियो। त्यसमा चाहिँ मैले शिक्षासँग सम्बन्धित कुराहरू, त्योभित्र चाहिँ असल अभिभावक बन्नको लागि के गर्नुपर्छ, असल विद्यार्थी बन्नको लागि के गर्नुपर्छ, असल शिक्षक शिक्षिका हुनको लागि के गर्नुपर्छ भनेर मैले जानेका बुझेका कुराहरूलाई मेरा अग्रजहरूसँग सोध्दै जान्दै र धेरै ठाउँबाट मैले हेल्प उहाँहरूसँग लिँदै सल्लाह लिँदै त्यो मैले चाहिँ गन्तव्य र पाइला भन्ने मेरो पहिलो पुस्तक थियो। त्यसपछि मैले नेपालका चाडपर्व भन्ने पुस्तक निकालेँ। त्योभित्र चाहिँ रीतिरिवाजहरू, संस्कृतिहरू, हाम्रो चाडपर्वहरू त्योभित्र चाहिँ छन्। र त्यसलाई मैले लेख्नुको कारण के छ भने हाम्रो जेनेरेसनले चाहिँ अब हामी पछिको जेनेरेसन भनिन्छ नि जुन, उहाँहरूले चाहिँ हाम्रो कल्चर संस्कृतिको बारेमा थाहा पाउनुपर्छ है। जस्तै नेपालमा थुप्रै चाडपर्वहरू मनाइन्छन्, नेपालमा थुप्रै त्यस्ता खालका संस्कृतिहरू छन्, त्यसलाई बुझ्नुपर्छ है। त्यो शिक्षा चाहिँ हामीले दिनुपर्छ भनेर मैले चाहिँ त्यो पुस्तक निकालेँ। र विशेष गरेर यो गन्तव्य र पाइलाहरू र नेपालका चाडपर्व पुस्तकबाट चाहिँ मैले यहाँबाट आएको पैसा मैले डोनेसन गरेर त्यस्ता खालका विद्यार्थी भाइ बहिनीहरू जसले अध्ययन गर्न सक्नुभएको थिएन उहाँहरूलाई मैले डोनेसन पनि गरेर थुप्रै विद्यार्थी भाइ बहिनीहरूले पढ्न पनि पाउनुभयो। र अहिले चाहिँ मेरो
केही समय म बेङ्गलोरमा मेरो चाहिँ बसाइ थियो र बेङ्गलोरमा बसाइ हुँदै गर्दा मैले चाहिँ द होप भन्ने एउटा इङ्ग्लिसको चाहिँ मैले पोएट्री बुक पनि निकालेँ र त्यसमा चाहिँ विशेष गरेर हामीले हरेस खानुहुन्न, हामीले जीवनमा सधैँ सङ्घर्ष गर्नुपर्छ, जीवन खुसीमय छ, हामीले चाहिँ एउटा मानिसहरू हुन्छन् नि जीवनमा हरेस खाने, केही गर्न सकिएन है भन्ने त्यो तरिकाको चाहिँ एउटा व्यक्तिहरूलाई, दाजुभाइहरू, दिदीबहिनीहरू जो चाहिँ सुसाइडहरू गर्नुभएको छ, कति त्यस्ता खालका केसेसहरू आएको छ, त्यो द होप भन्ने त्यो इङ्ग्लिस पोएट्री बुकमा चाहिँ यस्तो गर्नुहुन्न है, हामी सङ्घर्ष गरेर भगवान्ले दिनुभएको यो यस्तो राम्रो जीवनलाई सफल बनाउनको लागि हामी प्रत्येक मोमेन्टमा खुसी हुँदै जिउनुपर्छ भन्ने कुराहरू त्यो द होप भन्ने बुकमा छ। अनि त्यसपछि मैले हाम्रो तीर्थराज न्यौपाने जो चितवनमा 50 वर्ष उहाँले काम गर्नुभयो, सेवा गर्नुभयो स्काउटको क्षेत्रमा, मैले द लिभिङ लेजेन्ड अफ नेपाली स्काउट भनेर तीर्थराज न्यौपाने सरको किताब निकालेँ र त्यो किताबमा चाहिँ मलाई मेरो भाइ इन्जिनियर सन्देश घिमिरेले पनि साथ दिनुभयो। हामी दुईजना दाजुभाइले त्यो पुस्तक निकाल्यौँ र अहिले रिसेन्टली चाहिँ मैले द गड हेज अ मेसेज फर म्यानमार भन्ने, यो म्यानमारमा जुन अहिले आतङ्क भइरहेको छ, एउटा आङ सान सुकी पक्ष र आर्मी पक्षबीच जुन खालको त्यो एउटा युद्ध भइरहेको छ, त्यो युद्धको बारेमा त्यहाँनिर मैले लेखेको छु र विशेष गरेर मेरो त्यो पुस्तकभित्र चाहिँ पिसका कुराहरू छन्। हामी शान्तिमय हुनुपर्छ, हाम्रो एउटा विश्व जुन भगवान्ले हामीलाई यति राम्रो जीवन दिनुभएको छ, त्यो म्यानमारभित्र आफ्नै दाइले आफ्नै भाइलाई मारेको छ, आफ्नै दिदीले आफ्नै बहिनीलाई चाहिँ त्यहाँ मारिरहेको छ होइन। त्यो खालको हुँदै गर्दा हामी शान्तिको एउटा यात्रा गरौँ र नेपाल बुद्धको जन्मभूमि भएको हुनाले यहाँ चाहिँ बुद्धका कयौँ पाइलाहरू यहाँ हाम्रो देशमा बुद्धले कतिौँ पाइलाहरू हिँड्नु भएको छ, कतिौँ ज्ञानहरू दिनुभएको छ, त्यो यही हाम्रो नेपाल र यो ब्रह्माण्डमा छ। र त्यो ज्ञानलाई चाहिँ मैले अलिकति भए पनि मैले बुद्धिज्मको तर्फबाट मैले केही शिक्षाहरू लिएर मैले अहिले म्यानमारमा पनि बुद्धिज्मको चाहिँ धेरै फलो गर्नुहुन्छ र त्यसले गर्दाखेरि म्यानमारमा चाहिँ बुद्धिज्मको त्यत्रो एउटा प्रभाव परेको देशमा अहिले यो अशान्ति भइरहेको छ, यो हुनु हुँदैन है, शान्तिको यात्रा गर भनेर यो पुस्तक अहिले मैले निकाल्दैछु। र अर्को चाहिँ मैले फालिएका हिराहरू भन्ने एउटा नेपाली नोभल पनि लेख्दैछु, त्यो लगभग सकिएको छ। अब त्यसलाई चाहिँ 2022मा नै मैले प्रकाशन गर्ने तयारीमा छु, तर यो द गड हेज अ मेसेज टु म्यानमार चाहिँ यो 2021मै प्रकाशन हुँदैछ। ओके सर, जस्तै थोरै हामी कालिकापट्टि नै फर्क्यौँ सर होइन, जस्तै यहाँले शिक्षा र ध्यान भन्नुभयो सर होइन, यसलाई कसरी रिलेट गर्नुभयो सर, यसलाई कसरी जोडेर चाहिँ कालिकामा अप्लाई गरिरहनु भएको छ सर यहाँले? सर्वप्रथम सरले साह्रै राम्रो सरले क्वेसन गर्नुभयो। एउटा कस्तो हुन्छ भने अहिले थुप्रै विद्यालयहरू छन् नेपालभित्र, तर त्यो विद्यालयमा पढाउने मात्रै काम गरिन्छ। त्यो कस्तो खालको पढाइ भने किताब घोक्ने, इक्जाम दिने, पास गर्ने र विद्यार्थी त्यसै स्कुलबाट निस्किन्छ, +2 पढ्छ, त्यसपछि फर्दर उसले स्टडी गर्छ र आफ्नो क्षेत्रमा ऊ जान्छ। तर हामीले विद्यार्थी लेभलमा त्यो बच्चाबच्चीहरूलाई, ती प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई योगाहरू, ध्यानहरूको माध्यमबाट अध्ययन गराउन सकियो भने ती विद्यार्थीहरूमा सकारात्मक सोच पैदा हुन्छ, सकारात्मक जीवनको उनीहरूले एउटा चाहिँ यात्रा सुरु गर्छन्। र हामीले चाहिँ ध्यानलाई फोकस गरेका छौँ र अघि पनि सरले भनिसक्नु भएको छ, त्यहाँ विभिन्न खालका मठ मन्दिरहरू हामीले भित्र निर्माण गरेका छौँ, त्यहाँबाट पनि एउटा पोजिटिभ भाइब्स क्रिएट भइरहन्छ त्यो सराउन्डिङमा। र विशेष गरेर चाहिँ मेरो बाबा ऋषिराम घिमिरे जसले विगत 30 वर्षदेखि लगातार त्यहाँ भित्रका आवासमा बसेका विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानको बारेमा उहाँले ज्ञान दिइरहनुहुन्छ र त्यो बाबाको त्यो भाइब्स चाहिँ सायद ममा पनि यसरी अहिले आएको होला। र मेरो आदरणीय गुरु मेरो आचार्य लक्ष्मण भण्डारी जो हुनुहुन्छ, उहाँ पनि आध्यात्मिक क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। त्यस्तै हाम्रो भाइस चेयरम्यान रामप्रसाद घिमिरे, उहाँ पनि आध्यात्मसँग सम्बन्धित र उहाँ एउटा शिक्षाको असाध्यै शिक्षामा राम्रो गर्नुपर्छ है भन्ने हाम्रो त्यहाँको भाइस चेयरम्यान हुनुहुन्छ रामप्रसाद घिमिरे। हामी सबै त्यस्तै खालका शिक्षक शिक्षिकाहरू छौँ भित्र र हामीले चाहिँ योगा ध्यानको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिँदै हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ। र विशेष गरेर ध्यानले चाहिँ विद्यार्थीहरूलाई नकारात्मक कुराहरूबाट जोगाउँछ र सकारात्मक सोच पैदा गर्दै उनीहरूमा चाहिँ एउटा सही लक्ष्य बन्नको, सही लक्ष्यमा पुग्नको लागि यो ध्यानले चाहिँ सहयोग गर्ने गर्छ। यहाँले हामीसँग कुरा गर्ने क्रममा अहिले भन्नुपर्दाखेरि सर होइन, जस्तै के कुराले चाहिँ कालिका स्कुललाई अथवा कालिका संस्कार कुलम होइन सर,
यो कालिका संस्कार कुलमलाई के कुरालाई चाहिँ अलिकति अरू विद्यालयभन्दा पृथक बनाउँछ सर यहाँले भन्नुपर्दाखेरि चाहिँ? साह्रै सुन्दर प्रश्न गर्नुभयो सरलाई धन्यवाद। यो एउटा थुप्रै विद्यार्थी भाइ बहिनीहरूको भविष्य निर्माण गर्ने स्थल हो विद्यालय र कालिका संस्कार कुलमले एउटा के खालको सिद्धान्तमा अगाडि बढेको छ भने हामीले चाहिँ बेस्ट हुने होइन है, कालिका संस्कार कुलमलाई बेस्ट बनाउने होइन, हामीले एउटा सकारात्मक विद्यार्थी निर्माण गर्ने, एउटा सकारात्मक भोलिको भविष्यको एउटा देशलाई, एउटा हाम्रो यो प्यारो नेपाल राष्ट्रलाई कसरी उसले सहयोग गर्न सकोस्, धेरै क्षेत्रहरूमा आबद्ध भएर देशलाई कसरी शान्तितिर एउटा अगाडि बढाउन सकोस्, हरेक तवरले देशलाई माया गर्न सकोस्, आफूलाई माया गर्न सकोस्, आफ्नो बाबाआमालाई माया गर्न सकोस् भन्ने हामीले लक्ष्य बोकेर कालिका संस्कार कुलम अगाडि बढेको छ। धेरै विद्यालयहरूले हामीलाई फलो गर्नुहुन्छ र धेरै विद्यालयहरू अलिकति कस्तो पनि छ भने कसरी हामी बेस्ट हुने भन्नेतिर उहाँहरू लाग्नु भएको छ। तर कालिका संस्कार कुलम पृथक किन छ भने हामी बेस्ट हुने होइन, हामी चाहिँ आज मोमेन्ट टु मोमेन्टमा जिउन हामी विद्यार्थी भाइ बहिनीहरूलाई आज बाँच है, आजको दिन राम्रोसँग बाँच, आजको दिन सकारात्मक काम गर, आजको दिन एकदम कसैलाई पनि आक्षेप नलगाऊ, गाली नगर, कसैसँग लडाइँ झगडा नगर, प्योरनेस एउटा चाहिँ मोमेन्ट टु मोमेन्ट एउटा आज अहिले मोमेन्टमा बाँच, त्यो गर्न सकियो भने तिमी सफल हुन्छौ, तिमीले चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्छौ भनेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक दिन हामीले एसेम्ब्लीमा विद्यार्थी भाइ बहिनीलाई राखेर हामीले यसरी चाहिँ उहाँहरूलाई सल्लाह सुझाव र एडभाइस गर्छौँ। यो चाहिँ अलिकति कालिका संस्कार कुलमको पृथक एउटा स्वरूप हो जस्तो लाग्छ मलाई। हजुर, जस्तै सर विभिन्न संस्थामा आबद्ध हुँदै गर्दाखेरि सर जस्तै विभिन्न देशले अथवा नेपालभित्रै पनि विभिन्न ठाउँले यहाँलाई सम्मानित गरे होला सर, गरेछ सर होइन? जस्तै अहिलेसम्म यहाँले भन्नुपर्दाखेरि इन्टरनेसनल र नेसनल गरेर कतिवटा एवार्डहरू अथवा रिकग्निसन पाउनुभयो सर यहाँले अहिलेसम्म सर? हजुर सर, अब सम्मानलाई मैले त्यति महत्त्व त दिन्न सर, तर पनि एउटा हजुर एक्नोलेजमेन्ट। हजुर हजुर, तर पनि अब काम गर्दै जाँदा एउटा चाहिँ अब विभिन्न देशहरूले मलाई सम्मान गर्नुभएको छ। अहिले भर्खरै 2021को राष्ट्रिय समाज भारत रत्न अवार्डले मलाई सम्मान गर्नुभएको छ, त्यहाँ भारतको गभर्मेन्टले। त्यस्तै चाहिँ एसिया यङ एचिभर अवार्ड इन एजुकेसन भनेर उहाँहरूले सम्मान गर्नुभएको छ र यो कोरिया स्काउट एसोसिएसनले पनि मलाई भर्खरै सम्मान गरेको छ। मैले यो कोरिया स्काउट एसोसिएसनको चाहिँ एउटा सानो यसको एउटा मैले पृष्ठभूमि यहाँ हजुरहरूलाई भन्न चाहन्छु। यो पोखरामा चाहिँ मैले प्याराग्लाइडिङ गरेको थिएँ नेपाल स्काउटको तर्फबाट र मेरो एउटा व्यक्तिगत तर्फ र हाम्रो कालिका संस्कार कुलमको तर्फबाट कोरिया स्काउट एसोसिएसनले जम्बुरी गराउँदैछ 2023मा र नेपालबाट पनि प्रतिनिधित्व गरेर हाम्रो कालिका संस्कार कुलम विद्यालयबाट पनि प्रतिनिधित्व गरेर त्यहाँ जाँदै गर्दा किन हामीले चाहिँ एउटा वर्ल्ड वाइड रूपमा उहाँहरूले पिसको यति ठुलो काम गर्नुभएको छ, शान्तिको लागि काम गर्नुभएको छ भनेर मैले चाहिँ प्याराग्लाइडिङ गर्दै गर्दा एउटा चाहिँ नेपाल स्काउटको ब्यानर, कालिका संस्कार कुलमको ब्यानरमा चाहिँ मैले कोरिया स्काउट एसोसिएसनलाई त्यहाँ राखेर मैले चाहिँ आकाशमा परिक्रमा गरेको थिएँ र त्यसले गर्दाखेरि र अरू पनि मैले विभिन्न खालका माध्यमहरूबाट कोरिया स्काउट एसोसिएसनलाई सहयोग गरिरहेको छु। त्यो सहयोग चाहिँ फेरि नेपाल राष्ट्र एउटा बुद्धको भूमि भएको नाताले शान्तिको लागि सहयोग, एउटा अन्तर हृदयबाट सच्चा राष्ट्रभक्त नेपाली हुनुको सहयोग, त्यो सहयोगले उहाँहरूलाई मैले सहयोग गरेको थिएँ त्यहाँ र उहाँले चाहिँ त्यो देशबाट कोरियाबाट मलाई कोरिया स्काउट एसोसिएसनले चाहिँ एउटा अवार्ड प्रदान गरेको छ भर्खरै। यसरी नेपालमा पनि विभिन्न खालका सङ्घ संस्थाहरूले मलाई सम्मान गर्नुभएको छ। तर यो सम्मानको कुरा गर्दै गर्दा सम्मानको त्यति महत्त्व हुन्न, महत्त्व चाहिँ आफूले गर्ने कर्म, आफूले गर्ने काम, आफूले छोड्ने त्यो भाइब्सहरू, त्यो भाइब्रेसनहरू, सकारात्मक सोचहरू, त्यसको चाहिँ महत्त्व हुन्छ। यहाँले कोरियाको ज्याम्बोरीको कुरा गर्दै गर्दा अहिले चाहिँ एउटा के सुन्या छ भन्दाखेरि यहाँहरू लगायतका विभिन्न व्यक्तिहरू त्यो 2023को ज्याम्बोरीमा चाहिँ नेपालबाट बाइक लिएर कोरिया पुग्ने भन्ने प्लानिङ सुन्या छ सर। यो अफिसियल हो कि होइन मलाई थाहा छैन, तर मैले सुनेको कुरा हो सर होइन? यसलाई अब यहाँ पनि एउटा कोरिया स्काउट एसोसिएसनसँग जोडिएको मान्छेको हिसाबले अथवा आइएसजिएफको एउटा मेम्बरको हिसाबले यो खास कन्सेप्ट के हो सर? यो चाहिँ प्रश्न सर यो अफिसियल न्युज हो कि होइन सर? हजुर, यो चाहिँ कस्तो छ भने अब सरलाई भन्दै गर्दा म अस्ति यहाँको यो स्काउट नेपाल स्काउटको प्रोग्राममा म यो हाम्रो अस्ति भर्खरै जुन 3 दिन अगाडि प्रोग्राम भयो सभागृह हलमा, त्यहाँ म पनि आएको थिएँ। म चाहिँ कारणवश म काठमाडौँमै थिएँ र एउटा नेपाल स्काउटको प्रोग्राम हुँदै गर्दा ओहो सम्पूर्ण मेरा स्काउटका मित्रहरू, मेरा अग्रजहरूलाई मैले त्यहाँ देख्न पाउँछु, भेट्न पाउँछु भनेर म पनि त्यहाँ पुगेको थिएँ। र त्यो मिटिङ सक्ने बित्तिकै, त्यो कन्फरेन्स सक्ने बित्तिकै मैले चाहिँ हाम्रो अहिलेका तदर्थ समितिका
चेयरम्यान हुनुहुन्छ लोकबहादुर सर, उहाँसँग पनि यो कुरा राखेको थिएँ र विभिन्न अरू जस्तै हाम्रो चन्दन कौशिक सरलाई पनि मैले यो कुरा राखेको थिएँ। यो चाहिँ अब अफिसियल्ली भन्दा पनि यो श्रीलङ्काबाट चाहिँ अफिसियल्ली नेपालमा आइसकेको छ र उहाँहरूले समर्थन पनि गर्नुभएको छ। यसमा चाहिँ विशेष गरेर नेपाल, भारत, श्रीलङ्का, कम्बोडिया, युके, म्यानमार लगायतका, थाइल्यान्ड लगायतका थुप्रै कन्ट्रीहरूबाट चाहिँ हामी प्रतिनिधित्व गरेर इभन नर्थ कोरियालाई पनि छुँदै हामी साउथ कोरियासम्म पुग्ने एउटा त्यो खालको हामीले योजना बनाएका छौँ। त्यो पनि बाइकमा, त्यो पनि एउटा शान्तिको यात्रा गर्दै। अब यसलाई चाहिँ हामीले यात्रा कति दिन हुन्छ सर अप्रोक्सिमेटली अलिकति प्लानिङ अनुसार? यो चाहिँ हजुर 12,000 किलोमिटरको यात्रा हो, लगभग 2 महिनाको यात्रा हुन्छ र यसमा चाहिँ हामी त्यहाँ जम्बोरी सुरु हुँदै गर्दा हामी त्यहाँ प्रवेश गर्ने भन्ने खालको योजना बनाइएको छ। अस्ति भर्खरै कोरिया स्काउट एसोसिएसनको क्याम्प चिफ साइमन ह्याङबक री, जो कोरिया स्काउट एसोसिएसनको चेयरम्यान पनि हुनुहुन्छ, आइएसजिएफ ओल्डको फर्मर चेयरम्यान पनि हुनुहुन्छ, त्यस्तै आटासको पनि उहाँ प्रेसिडेन्ट हो। उहाँसँग हामीले कन्फरेन्स गऱ्यौँ, मिटिङ गऱ्यौँ र उहाँले चाहिँ मेरो तर्फबाट म जे पनि सहयोग गर्छु है, हजुरहरू यात्रा सुरु गर्नुहोस्, एउटा योजना बनाउन सुरु गर्नुहोस् भनेर उहाँले चाहिँ हाम्रो श्रीलङ्काको क्यामेलिया हुनुभयो, त्यस्तै यहाँबाट हाम्रो गुडराज सरहरू, शिव बराल सरहरू, हामी सबैजना मिटिङमा थियौँ। विशेष गरेर चाहिँ 2023 को लागि चाहिँ बाइकबाट एउटा शान्तिको यात्रा गर्ने तय भएको छ र नेपालबाट चाहिँ हामी बुद्धको त्यो शान्तिको त्यो प्रतीक स्वरूप हामी पनि अब त्यहाँ सरिक हुने हाम्रो योजना छ। अनि यसमा चाहिँ हाम्रो भारतबाट म्याकम्याकी जो होनररी म्याकम्याके हुनुहुन्छ त्यहाँ जुरोल बक्स कोरियाको, र उहाँले पनि यो कोरिया स्काउट एसोसिएसनमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ र अहिले उहाँ कोरियामै बसेर ज्याम्बोरीलाई कसरी राम्रो गराउन सकिन्छ भनेर लागिरहनु भएको छ। उहाँहरू सबैको हामीलाई सपोर्ट छ र हामीले नेपालबाट पनि अलिकति धेरै सङ्ख्या, अरू देशभन्दा हामीले धेरै सङ्ख्या नेपालबाट लैजान सक्यौँ भने कमसेकम हाम्रो देशको प्रतिनिधित्व अलिकति ठुलो रूपमा हुन्थ्यो कि नेपालको एउटा शान्तिको एउटा यात्रा भन्ने चाहिँ त्यसरी हामी एउटा हामी योजना गराउँदैछौँ। जस्तै नेपालबाट अन्दाजी कतिजना जति हिँड्ने प्लान छ सर? हामी चाहिँ लगभग यहाँबाट 10 जना चाहिँ जाने खालको योजना नेपालको प्रतिनिधित्व गरेर। हजुर। ओके सर, जस्तै यो यात्राको मेन मोटिभ चाहिँ शान्ति होइन सर? बुद्धको देशको मान्छे भएर शान्ति छर्ने होइन सर? ओके सर, जस्तै वर्ल्ड स्काउट ज्याम्बोरीको कुरा गर्दै गर्दा सर होइन, जस्तै यहाँ चाहिँ कोरियासँग कसरी आबद्ध हुनुपर्छ, जस्तै यहाँको चिन्जान कसरी बढ्यो सर इन्टरनेसनल रूपमा त्यो कोरियासँग सर, त्यो थोरै भनिदिनुहोस् न हामीलाई। हजुर सर, थ्याङ्क यू सो मच सर, राम्रो हजुरले प्रश्न गर्नुभयो। किनकि वर्ल्ड वाइड रूपमा हामीले चाहिँ अगाडि बढ्दै गर्दा नेपालको भित्रका कुराहरूलाई पनि, भित्रका हाम्रो कल्चरहरूलाई पनि हामीले त्यहाँ हामीले देखाउन सकिन्छ, हामीले बुझाउन सकिन्छ, उहाँहरूलाई हाम्रो कल्चरको बारेमा परिचय गराउन सकिन्छ। म विभिन्न खालका कन्फरेन्सहरूमा भाग लिन विभिन्न देशहरू पुगेँ र त्यहाँ जाने क्रममा मैले चाहिँ साइमन ह्याङबक री, जो चाहिँ अघि पनि मैले भने आटासको प्रेसिडेन्ट हुनुहुन्छ, स्काउट एसोसिएसन कोरियाको चेयरम्यान हुनुहुन्छ, अहिले क्याम्प चिफ पनि हो ज्याम्बोरीको, र उहाँसँग त्यहाँ भेट्दै गर्दा उहाँले मलाई ल दिवस तिमीले चाहिँ काम गर्नु पर्यो, हामीसँग नेपालको तर्फबाट चाहिँ तिमीले हामीलाई सहयोग गर्नु पर्यो भनेर उहाँले भन्दै गर्दा विभिन्न तर्फबाट, अघि पनि भने मैले प्याराग्लाइडिङको तर्फबाट होस्, अरू शान्तिका क्षेत्रहरूबाट होस्, र कालिका संस्कार कुलमको उहाँ चाहिँ अन्तर्राष्ट्रिय बोर्डको चाहिँ उहाँ चेयरम्यान पनि भएको नाताले उहाँसँग चाहिँ मेरो नजिकता भयो र हामीले चाहिँ यसरी अहिले हामी सम्पूर्ण नेपाली युवाहरू जो स्काउटमा लागेका छौँ, हामीले चाहिँ कोरिया स्काउट एसोसिएसनलाई समर्थन र त्यसलाई कसरी हुन्छ सफल बनाउने भनेर हामीले यसरी चाहिँ लागिरहेका छौँ सर। अब अन्तिममा दिवस घिमिरे भन्ने चिन्ने मान्छेको लागि अथवा यहाँको इन्टरनेसनल साथीहरूको लागि अथवा नेपालमै यहाँको स्टुडेन्टहरूको लागि हाम्रो कार्यक्रम तर्फबाट के भन्न चाहनुहुन्छ माध्यमबाट? सर्वप्रथम त म राजु सरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि राजु सरले मलाई आज यहाँसम्म स्टुडियोसम्म बोलाएर मेरा मनका कुराहरू, भावहरू प्रकट गर्ने एउटा स्थान दिनुभयो। र दिवस घिमिरे सधैँ सहयोग गर्न चाहन्छ, हरेक युवाहरू जो एउटा चाहिँ सही सकारात्मक कामबाट अगाडि बढ्न चाहनुहुन्छ भने सधैँ दिवस घिमिरे सहयोग गर्न चाहन्छ। र म सधैँ चितवनको कालिका संस्कार कुलम भन्ने विद्यालयमा म जतिखेर पनि त्यहाँ भेटिन सक्छु र हरेक त्यस्ता खालका गरिबी, अत्याचार, अन्यायमा परेका त्यस्ता खालका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले मलाई सम्पर्क गर्नुभयो भने विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध हुँदै गर्दा विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट र मेरो व्यक्तिगत तर्फबाट मैले के सहयोग गर्न सक्छु, आर्थिक सहयोग, हरेक सहयोगबाट म हजुरहरूलाई सहयोग गर्न सक्छु। र मेरो यो कुराहरू आज राजु सरसँग बसेर केही मैले कुराहरू गर्दै गर्दा मेरा कुराहरूलाई हजुरहरू सबैले यसलाई चाहिँ एक्सेप्ट गरिदिनु होला
र यसलाई चाहिँ एउटा सकारात्मक तरिकाबाट सुनिदिनु भयो, यसको लागि पनि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। थ्याङ्क यू।